नमस्कार दर्शक तथा श्रोतावृन्द, स्वागत छ तपाईलाई नेपाली कथाको 969 भिडियोमा। आजको भिडियोमा श्री स्वस्तानी व्रत कथाको भाग 15 लिएर आएको छु, अध्याय 23। श्री स्वस्तानी व्रत कथा अध्याय 23, कान्छा नमालिनी उपाख्यान। आशा छ तपाईलाई आजका कथाहरू पनि मन पर्ने छन्। भिडियोलाई अन्त्यसम्म हेरिदिनु होला। च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गरिदिनु होला। लागौ आजको स्वस्तानी व्रतको कथातर्फ। श्री स्वस्तानी व्रत कथा 30 अध्याय, कान्छन मालिनी उपाख्यान। हे कुमारजी, तपाईंका मुखारविन्दबाट हिज मैले सुलोचनाको सकल वृत्तान्त भलिभाँति सुने। उनी जन्मैदेखि पुण्यात्मा थिइन्। हुन सक्छ उनी उनको पहिलेका जन्महरूदेखि नै नारायणको तपस्या गर्दै आएकी हुँदै हुन्। पुनर्जुनीहरूको अभ्यासको संस्कारले नै यस जन्ममा पनि नारायणको तपस्यामा तल्लीन हुन सकेकी होलिन्। किनकि ब्रह्माले शिवले चाहिँ यसै जन्ममा मात्रै लाभ हुने अस्थायी वर नारायणले दिँदै दिनुहुन्न। उहाँले त तपस्या पूरा भएपछि मात्रै काम पुर्याएर चिरस्थायी अविनाशी मुक्तिपथ मात्रै वर दिनुहुन्छ। र उहाँको तपस्यामा लागेको व्यक्तिले त्यो तपस्या जन्म जन्मान्तरमा भए पनि पूरा गर्नै पर्छ। नगरेसम्म त्यो अधुरो तपस्या पूरा गराउनका लागि त्यस साधकहरूलाई सांसारिक विषय वासनाबाट हटाई त्यसमा नअल्मलाई विरक्त्याउन विष्णुले सुलोचनालाई जस्तै परिस्थिति पारिदिनुहुन्छ रे। पूर्वजन्मका तपस्याका अभ्यासको लर्को त्यो तपस्या नटुङ्गिएसम्म हरेक जन्ममा पछि लागिरहेको हुन्छ भन्ने कुरो शास्त्रहरूले कहेका छन्। सुलोचनाको पनि त्यस्तै परिस्थिति हुँदो हो र यस जन्ममा पूरा गरिन् होली। यसमा के आश्चर्य छ र भन्ने तर्क वितर्कले हिजो मलाई रातभरि नै पटक्कै निन्द्रा परेन, छटपटाइरहेथे। तसर्थ पुनर्जन्महरूको धर्मको संस्कार पनि पटक्कै नरहेका, यस जन्ममा पनि उग्र अति निन्द पापै पाप मात्र गरेका भयंकर पापी जन पनि उमेर ढल्केपछि बाँकी जीवनभर ती दुई प्रख्यात त्रिवेणीमध्ये कुनै एकमा रहे नियमपूर्वक नित्य त्रिवेणी स्नान, मकर स्नान, स्वस्तानीको व्रत पूजा गर्ने जनहरू ती उसका त्यस्ता उग्र पापहरूबाट छुटेका छन् कि छैनन्? छुटेका छन् भने त्यस्तो घोर पापबाट को को छुटेका छन्? अन्तमा ती कस्ता भएका छन्? कहाँ कहाँको बास पाएका छन्? आज मलाई यही कुरो सुन्नको प्रबल इच्छा जागेको छ। तीमध्ये एउटाको कथा आज सुनाउनुहोस् भनी अगस्त्य मुनिले विन्ती गर्दा कुमारजी आज्ञा गर्नुहुन्छ। हे अगस्त्य मुनि, सुलोचनाको त्यो अद्भुत दिव्य कथा तिमीले हिजो सुनिसक्यौ। अब आज तिमीलाई म कान्छन मालिनी नामकी एउटी श्रेष्ठ अप्सराको अत्यन्त राम्रो कथा सुनाउँछु, सावधान भएर सुन। यो चलिरहेको पद्मकल्पको 28 चौघडी भन्दा 2 चौघडी पहिलेको त्रेतायुगमा गन्धर्व नगरमा जन्मिएकी अत्यन्तै राम्री कान्छन मालिनी नामकी अप्सरा सूर्य चन्द्र पृथ्वी यति नै मकर राशिमा रहेकोले कुम्भ योग परेको माघ महिनाको माघे औँसीका दिन प्रयागमा गङ्गा यमुना सरस्वती मिलेको सङ्गमस्थल त्रिवेणीमा सचैल मकर स्नान गरेर त्यतिकै चिसै लुगाले आकाशमा उडेर कैलाशमा गइरहेकी थिए। अत्यन्त तेजस्विनी सुन जस्तो वर्ण ढिस्केको नितम्ब, लाम्चा लाम्चा आँखा, पूर्ण चन्द्रमा जस्तो चहकिलो अनुहार, लामा लामा केस, ठडिएका गोल गोल स्तनहरूले शोभिएकी चुच्चिन अर्थात् सुनको मसिनो धागो जस्तै तारले बुनेको चिनिया सारी र चौबन्दी चोलो टम्म मिलाएर आङमा लाएकी, नुहाउँदा आँचल कम्मरमा कसेकीले छातीमा चौबन्दी चोलो भुकिएके अति राम्री उसलाई आकाशमा उडेर गइरहेकी देखेर तल हिमालयको कन्दरामा रहने पहाड जस्तै अग्लो कुरूप कुनै बुढो राक्षसले उनलाई देख्यो र उसले भन्यो, ए कमलका फुलको कोपिला जस्ता आँखा भएका कल्याणी, तिमी को हौ? तिमी कहाँबाट आइरहेकी छौ? तिम्रा लुगा किन चिसै छन्? तिम्रा चुल्ठो किन भिजेकै छ? हे सुन्दरी, कहाँबाट आएकी हौ? तिमीमा यो उठ्ने शक्ति कसरी भयो? अनि हे कल्याणी, कुन पुण्यले तिम्रो यो शरीर यति तेजिलो भएको हो? यो यस्तो अत्यन्तै राम्रो मनोहर रूप कसरी भयो? हे सुलोचनी, राम्रा आँखावाली, तिम्रो चिसो लुगाबाट मेरो टाउकोमा झरेको पानीको थोपाले हे भद्रे सधैँ क्रूर रहने मेरो मन एकाएक शान्त भयो। यो जलको छिटाको यस्तो महिमा के हो? यो कुरो मलाई बेली विस्तार लाएर वर्णन गर, किनकि मलाई तिमी अत्यन्त शीलवती लागिरहेकी छौ। यसकारण तिम्रो आकृति गुणहीन हुन सक्दैन। त्यस राक्षसको यस्तो कुरो सुनेपछि आफ्नो उडान रोकेर त्यो अप्सरा कान्छन मालिनीले भन्न थाली, हे राक्षस सुन,
म आफ्नो इच्छा अनुसार रूप धारण गर्न सक्ने कान्चन मालिनी नाम गरेकी अप्सरा हुँ। अहिले म प्रयागबाट आइरहेकी छु। मैले प्रयागमा गङ्गा यमुना सरस्वतीको सङ्गममा नुहाएकी छु। यसै उसले मेरो केश र वस्त्र भिजेकै छ। हे राक्षस, म यतिखेर पर्वतहरूमा अति उत्तम कैलाश पर्वतमा गइरहेकी छु। उहाँ सुर असुर अर्थात् देव दानवले भक्तिपूर्वक पूजा गरिने पार्वतीपति महादेव रहनुहुन्छ। हे राक्षस, प्रयागको त्रिवेणीको जलको प्रभावले तेरो दुष्टता हटेको हो। जुन गङ्गा यमुना सरस्वतीको सङ्गम स्थल प्रयागको त्रिवेणीमा धेरै वर्ष मकर स्नान गरेको पुण्यको प्रभावले म यतिखेर सुमेधा नामका गन्धर्वकी अति सुन्दरी छोरी भएकी छु। अब म त्यो सबै कुरो तिमीलाई बेली विस्तार लगाएर कहन्छु, तिमी मन लाएर सुन। यस पद्मकल्पको 26 चौघडीको त्रेतायुगमा म अजनाभ देश अर्थात् अचेलको भारतवर्षमा रहेको कलिङ्ग देशको कलिङ्गाधिपति राजाकी परिजस्ती सुन्दरी रखौटी यवनीबाट जन्मेकी हुनाले रूप र सुन्दरताले शोभिएकी अनि आफ्ना सुन्दरताका मतले घमण्डिएकी परम सुन्दरी नामकी वेश्या थिए। त्यस कलिङ्ग नगरमा त्यतिखेर म अरू समस्त सुन्दरीहरूको शिरोमणि यानि अग्रणी थिएँ। हे राक्षस, त्यस जन्ममा मैले आफ्नो तरुणाईमा आफ्ना इच्छाअनुसारका सारा भोग भोग्नसम्म भोगेँ। मैले आफ्नो यौवनको रूप रूपी सम्पत्तिले त्यो सारा नगरलाई मधुमुक्त पारेकी थिए। ममा लट्ठिएका धनाट्य धनाट्य युवकहरूबाट विचित्र विचित्रका मनक्के रत्नहरू नाना प्रकारका गरगहनाहरू प्रशस्त धन अनि रङ्ग विरङ्गका लुगाहरू तथा कपुर र अगरो मिश्रित चन्दन आदि यी सबै वस्तुहरू मोहिनी रूप भएकी मैले कमाएकी थिएँ अर्थात् जुटाएकी थिएँ। राक्षस, त्यतिखेर म आफ्नो घरमा कति सुन र कति रत्न छ त्यसको अन्त जान्दिन थिएँ, किनकि कामले पीडित भएका युवा राजपुत्रहरू र सेठ साहुका पट्ठा छोराहरू मेरा चरणको सेवा सधैँ गर्थे। मैले आफ्ना नखराले ती सबैको सर्वस्व धुथेँ। कति काम पीडित युवक त आपसमा हानहान गरेर मरे पनि। त्यतिखेर त्यो अति राम्रो पुरा नगरमा मेरो त्यस्तै चाल थियो। परन्तु जब मेरो दन्दनाउँदो उमेर ढल्कियो र युवकहरूको ओहिरो ओहिरिन ओइलाउँदै गयो तब मेरो मन विरक्तिदै सोच गर्न लाग्यो कि हे शिव, मैले जवानीमा न त सत्पात्रमा दान दिएँ, न मैले कुनै यज्ञ यज्ञादिमा हवन गरेँ वा गराएँ, न त मैले कुनै मन्त्र कुनै अनुष्ठान गरेँ, न त मैले कुनै व्रत नै नियमपूर्वक गरेँ, न त मैले धर्म अर्थ काम मोक्ष दिने भगवान्को आराधना नै गरेँ, न त मैले दुर्गति नाश गर्ने दुर्गा देवीको पूजा नै गरेँ। यो जाबो तुच्छ दुई दिने चटक मटके नारकीय सुखभोगको उपभोग गर्ने प्रबल लालस्याले गर्दा न त सारा पाप हर्ने विष्णुको नै स्मरण गरे या उनको नाम जपे, न त ब्राह्मणहरूलाई असल असल भोजन र प्रशस्त दक्षिणाले तृप्त सन्तुष्ट नै पारे, न कुनै प्राणीको कल्याण हुने कार्य नै गरे। त्यतिखेर यौवनले दन्किएर मातिएको उमेरमा धर्मको कति पनि बास्नै नराखिकन तीमध्ये एउटा पनि पुण्य काम गर्दै गरिन। हे भद्र राक्षस, मैले त्यसरी धेरै पाप गरेँ र अन्त्यमा गालाका छाला चाउरिन थालेपछि ती पाप कर्मले मेरो मन भत अति पोल्न थाल्यो। तब म असाध्यै पिरिएँ र अत्यन्त चिन्ताग्रस्त भएर कुनै विद्वान ब्राह्मणका शरणमा गएँ। ती ब्राह्मण देवता गुरुकुलमा बसेर आश्रमको नियम पालेर घन जटा सार स्वरसहित पढ्नुपर्ने ऋग्वेद यजुर्वेद सामवेद अथर्ववेद यी चारै वेदका अनि छ वेदाङ्ग शास्त्र अर्थात् पर्दा अनुशासन सिकाउने शिक्षाशास्त्र, वेदको उच्चारण गर्न सिकाउने कल्पशास्त्र, वेदका शब्द सिद्ध गर्न सिकाउने व्याकरण शास्त्र, ग्रहहरूको गतिविधि सिकाउने ज्योतिष शास्त्र, वेदका शब्दको अर्थ बताउने निरुक्त शास्त्र, वेदको लय सिकाउने छन्द शास्त्र अनि छ दर्शन शास्त्र अर्थात् ठिक बेठिक निर्णय गर्न सिकाउने न्याय दर्शन, आत्माबारे बोध गराउने वेदान्त दर्शन, प्रकृति पुरुषबारे विवेचना गर्ने सङ्ख्य दर्शन, कार्यलाई देखेर कारण पत्ता लगाउन सिकाउने वैशेषिक दर्शन, वेदविहित कर्म नै धर्म हो भनी सिद्ध गर्ने पूर्वमीमांसा दर्शन, ब्रह्म नै ईश्वर हो भनी प्रतिपादन गर्ने उत्तर मीमांसा दर्शन, यी छ दर्शन र चित्तवृत्तिलाई रोकेर चित्तलाई एउटै वस्तुमा अड्डाइ राख्न सिकाउने योग दर्शनका 8 अङ्ग यानि इन्द्रियका पछि मन नदौडाउनु नै यम, पवित्रतापूर्वक दैनिक सदाचारमा रहनु नै नियम, पद्मासन आदिमा बस्न सिक्नु नै आसन, श्वास प्रश्वास क्रिया गर्न सिक्नु नै प्राणायाम, इन्द्रियका वेगलाई रोक्नु नै प्रत्याहार, सूर्यको तेजमा मात्रै मनको एकाग्रता हुनु नै ध्यान, सुनेको कुरो यथार्थ बुझ्नु नै धारणा, प्राणलाई ब्रह्माण्डमा पुर्याई उही राखी राखी भएको अविचल स्थिति नै समाधि। यी विधाका
ज्ञाता अर्थात जान्ने तथा गाउँ बस्तीका विद्यालय महाविद्यालय विश्वविद्यालयहरूमा पढाइने व्यावहारिक 14 विद्या र 64 कला विद्यामा पारङ्गत अनि लघु सिद्धान्त कौमुदीको सारै उपयोगी गुर्यार्थ नामको छर्लाङ्गे अर्थ लेखिदिएर संस्कृत पढ्न प्रारम्भ गरेका छात्रहरू र त्यो पढाउने गुरुहरूका श्रद्धा पात्र भएका त्यस्तै अष्टसिद्धिका ज्ञाता अर्थात् हात्तीलाई भूषण बनाउने अनि मानिसिद्धि भूषणलाई हात्ती बनाउने महिमा सिद्धि मुसुलाई हात्ती जस्तै गरौँ बनाउने गरिमा सिद्धि हात्तीलाई मुसु जस्तै हलुङ्ग बनाउने लगिमा सिद्धि नपाइने वस्तु पाउन सक्ने प्राप्ति सिद्धि थोरैलाई धेरै बनाउने प्रकाम्य सिद्धि एवं शासक बन्न सक्ने इसिता सिद्धि र कसैलाई पनि वशमा गराउन सक्ने बसिता सिद्धिकन साधनाद्वारा साधेका सिद्ध अनि मन्त्रले फुकेको पानी आँखामा छ्यापिदिएर रत्नाकर कहिने समुद्रभित्र रहेको महापद्म पद्म शङ्ख मकर कच्छप मुकुन्द कुन्द नील खर्व नामका नवविधि अर्थात् सम्पत्तिका भण्डार देखाइदिने तथा अति शान्त स्वभावका अत्यन्तै शान्तिप्रिय एवं चित्तको स्थिरता सम इन्द्रियहरूको निरोद्धम सत्यता तप शुद्धता शौच क्षमापन शान्ति मोहरहितता आर्जव बोधता ज्ञान विशेष बुद्धि विज्ञान ईश्वरमा अटल विश्वासता आस्तिक्य कृपापन दया सहृदयतापन दक्षिण्य यी गुण भएका तथा अति सन्तोषी अरूको उन्नति देखेर रमाउने कसैलाई पनि उसको कल्याण हुने कुरो मात्र कहने मान अपमानमा समान रहने मानिसले आकाशमा उड्न सिक्यो पानीमा बुड्न सिक्यो भुइँमा गुड्न सिक्यो तर मानिस मानिसको परस्परमा कस्तो सद्व्यवहार हुनुपर्छ भन्ने कुरो सिक्न सकेन भने पिराइरहने किन्तु भूमिबाट जलबाट पैदा गरिएको हुनाले भूमिपुत्र भूमासुर कहिने जसलाई भस्मासुर पनि भन्दछन् त्यस्तो जसले आफ्नै आमा पृथ्वीलाई पोख्र्याएर उसको सन्तुलन बिगारी परिणाममा विध्वंसरूपी प्रलय गराउँछ जसको चहल पहलले केही दिनको क्षणिक सुख दिलाए पनि समस्त जनताको शान्ति हित र आनन्द हर्दछ त्यस्तो दानवी भौतिक विधालाई पटक्कै मन नपराउने तथा छ वेदाङ्ग अर्थात् शिक्षा कल्प व्याकरण निरुक्त ज्योतिष छन्द अनि षट दर्शन अर्थात् न्याय वेदान्त संख्या वैशिक पूर्वमीमांसा उत्तरमीमांसा अनि चारवेद अर्थात् ऋग्वेद यजुर्वेद सामवेद अथर्ववेद एवं योग र योगका आठ अङ्ग अर्थात् यम नियम आसन प्राणायाम प्रत्याहार ध्यान धारणा समाधिका शिक्षक तथा ब्राह्मण वर्गले सिद्ध पारेका वेदका मन्त्रका प्रभावले मात्रै चुमुर्क्याउन सकिने अरू कुनै शक्तिले पनि नजितिने अझै दानवहरू र जल वा थलले सूर्यबाटै सङ्ग्रह गरेर आफूभित्र धारण गरेको बडभाग्नी नामको बिजुलीलाई प्रयोगमा ल्याई कतिपय काममा जोताइ पैसा कमाउने तथा विध्वंसकारी बाटोमा लम्कने दानवी शक्तिकारहरूलाई र तिनका उत्पादित शक्तिलाई निरन्तर ध्रुव ताराको दृष्टि पहिरिने हुनाले आर्यवर्त कहिने आफ्नो पुण्यभूमि हिमालय र विन्ध्याचलको बीचको भूमि र त्यस भूमिमाथिको पूरै आकाशमा निस्कनै नदिने तथा आफ्ना पुर्खाले आफ्ना उत्तराधिकारी सन्तान ब्राह्मण वर्गलाई मात्र ती मन्त्र सिद्ध गर्ने शक्ति थाती छोडेर गएका वेदका मन्त्रहरूलाई सिद्ध पार्न आफ्ना शिष्यहरूलाई उक्साइरहने अनि तिनको बुद्धि तिखार्नलाई गायत्री जपको महिमा बताइरहने फेरि पृथ्वी जल तेज वायु आकाशको सामूहिक शक्ति समूह नै ब्रह्मा हो भन्ने जानी राख्न सधैँ पञ्चायनको पूजा गर्न लाउने सूर्य उत्तरायण हुँदा 108 मिनट दिन बढ्छ र सुमेरुमा पुगे 2-4 दिन उसलाई परिक्रमा गरी सूर्य दक्षिणायन हुँदा 108 मिनट नै दिनमान घट्दछ भन्ने स्मृति बोधका लागि 108 दानाको रुद्राक्षको वा अरू कुनै मालामा गायत्री जप गर्न लाउने अनि मैले भनेका यी कुरा नमानेर सूर्य उदाउँदा भाग्ने सूर्य अस्ताउँदा जाग्ने अन्धकार झैँ जागेको दानवी बेलासिताको चमक दमकमा लट्ठी वेद पढ्न एवं उसका मन्त्र सिद्ध पार्न छाड्यौँ र उसको लर्को लायौँ भने कल्पान्तैसम्म ती दानवहरूको दास बनी अनि सारा आर्यवर्तका जनतालाई पराधीन पारी उनका अप्रत्यक्ष दास बनाई ती दानवका डरले निरन्तर थरथर थरथर काम्दै उनका वशमा रहनु पर्ला भनी बारम्बार सम्झाइरहने यदि तिमीहरूले आफ्नो ब्राह्मणत्वको त्रिकालदर्शी जगतै कपाउने शक्तिलाई थामिराख्न सक्यौ भने कुनै पनि अरू शक्तिले तिमीहरूलाई केही नाप्न सक्दैन न त शोषकहरूले शोषण नै गर्न सक्छन् न त शोषण गर्ने आवश्यकता नै पर्छ बाहिरी प्रबल शक्तिको डर नभएपछि शासकहरू पनि ढुक्कसँग शासन गर्छन् बाबु हो जब ब्राह्मण वर्गले आफ्नो धर्म छाड्दछ तब देश भाँडिन्छ जबसम्म ब्राह्मण वर्गले आफ्नो धर्म थामिराख्छ तब देशसम्म देशमा सुख शान्ति बनिरहन्छ भनी आफ्ना शिष्यहरूलाई सम्झाइ बुझाइरहने ती राजनीतिका खगु धर्मशास्त्रका खपिस अनि तन्त्र मन्त्र जन्त्र टुना टोडका
जादु चटक झारफुक धामी झाँक्री ओखतिमुलो गर्नमा निपुण अर्थात गणेशजीको मन्त्र विधिपूर्वक जपी सिद्ध पारी सिद्धि प्राप्त गरेकाले सदा कल्याणकारी सकल भारतीय अध्यात्म विधामा धुरन्धर किन्तु प्रारम्भमा सुखकारी भए पनि परिणाममा जगत विध्वंसकारी विकसित भौतिक विज्ञानका कट्टर विरोधी तथा सधैँ जल थल नभमै शान्ति नै शान्ति चाहिने एकदेव उपाध्याय नाम गरेका ती नैष्टिक ब्राह्मण त्यसै राज्यका राजा अर्थात् मेरै बाबुका राजगुरु थिए। राक्षस, मैले उनै ब्राह्मणलाई श्रद्धा भक्तिका साथ उनका पाउमा फल फूल दक्षिणा चढाएर निकै बेर ढोगे र उनले इसाराले देखाएर अनुमति दिएका आसनमा दुवै घुँडा मारेर बसी हात जोड्दै गह्वरी आँसु डबडबाउँदै आफ्ना सारा पाप कर्मको वृत्तान्त बताएर आफ्नो पश्चात्तापरूपी तर्पण सुनाएर हे ब्राह्मण देवता, मेरो त्यो उपाग्रहको मेरो त्यो उग्र पापको प्रायश्चित कसरी होला भनी सोधे र हे दिश्रेष्ठ, त्यो पापबाट म कसरी सद्गतिमा प्राप्त हुँ। आफ्नै कुकर्मले पिरिएर तडपिरहेकी उदास मन भएकी बिचरी गहिरो पापरूपी भासमा वाममै भासिएकी मलाई मेरो जगल्टामा समातेर यस भासबाट बाहिर निकालिदिनुहोस्। हे ब्राह्मण श्रेष्ठ, दयाका दृष्टिले मेरा उपर करुणाका जल वर्षाउनुहोस्, किनकि सज्जनमा त सबैजना कृपालु नै हुन्छन्, किन्तु साधुहरू असज्जनमा पनि कृपालु हुन्छन्। मेरो यस्तो विनम्र प्रार्थना सुनेर ती दयालु ब्राह्मणले मेरा उपर कृपा गर्नुभयो र सबै धर्मले भरिएको तथा मलाई अति प्रसन्न पार्ने यस्तो कुरा भन्नुभयो। हे सुन्दरी, तिम्रा सबै निषिद्ध घृणित आचरणहरूलाई म भलिभाँति जान्दछु। मैले भनेको कुरो झट्टै गर, तब तुरुन्तै तिमी प्रजाति ब्रह्माको क्षेत्र प्रयागमा जाऊ। उहाँ गएर त्यहीँ रहेर सधैँ गङ्गा यमुना सरस्वती नदीको सङ्गम त्रिवेणीमा नुहाउने गर। विशेष गरेर मकर राशिमा सूर्य रहेको बेला त्रिकाल स्नान गर्ने गर। त्यसै स्नानको पुण्यफलले तिम्रो सबै पाप नाश हुन्छ, किनकि जसले तिम्रो पाप नाश होस् त्यस्तो अर्को उपाय म देख्दिन। तीर्थमा गर्ने गरेको स्नानलाई ऋषिहरूले ठुलो प्रायश्चित बताएका छन्। किन्तु हे सुन्दरी, तीर्थस्थलमा मनले पनि अशुभ कर्मलाई त्यागिदिनुपर्छ। हे सुमुखी, नित्यको प्रयाग स्नानले पाप हारिएर शुद्ध पवित्र भएकी तिमी मरेपछि पक्कै नै स्वर्ग जानेछौ। प्रयागराजको सङ्गमको स्नान मात्रैले पनि मनुष्यहरूलाई स्वर्ग प्राप्त हुन्छ, यसमा कुनै संशय छैन। हे सुन्दरी, प्रयागराज तीर्थमा गरिएको पापलाई छोडेर अरू ठाउँमा गरिएको सारा पाप प्रयागको त्रिवेणीमा नुहाउनाले तुरुन्तै त्यसै क्षण बिलाउँछ अर्थात् नाश हुन्छ। हे सुन्दरी, यस बारेमा एउटा अचम्मको उपाख्यान सुन। उहिले कुनै समयमा गौतम मुनिकी पत्नीलाई देखेर कामरूप शत्रुको वशमा परेको गुप्त कामुक इन्द्रले गौतमकै रूप धारेर उनलाई सुटुक्क भोग गरे। अब ऋषि पत्नी गमन गर्ने इन्द्रलाई उस स्त्रीकै सामने त्यस उग्र पापले उति नै खेर फल दिलायो। तब त्यस स्त्रीका पतिको शरापको शक्तिले इन्द्रको शरीर हजार योनिले चिन्हित भएको कुरूप निन्दित लाजमर्णको हुँदो भयो। तब मुन्टो निहुराएर देवराज इन्द्र त्यहाँबाट निस्किए अनि चारैतिर तिरस्कृत निन्दित उनले आफूले गरेको त्यो घृणित कर्मलाई निन्दा गर्न थाले र मेरु पर्वतको टाकुरामा रहेको 100 योजन अर्थात् 400 कोष फराकिलो पानी पानीले टम्म भरिएको राता चुच्चा हुने सेता न सेता बडे बडे रज हाँसहरूले शोभिएको कर्याङकुरुङका लामले तोरनिएको रङ्गबिरङ्गका कमलका फुलहरू फक्रिएको विशाल तलाउको हिमजलमा उम्रिएको कमलको कोपिलामा लुकेर बसे। त्यसै कमलमा बसेर आफूलाई तथा आफ्नै शरीरमा रहेको महान शत्रु कामदेवलाई निन्दा गर्न थाले। जुन कामले मुन्ट्याइँदा ठुला जन पनि लोकमा निन्दित भएर आखिरमा नरकमा झाकिन्छन्। कामचेष्टाले उत्पन्न भएको त्यो पाप वासना जो छ सो आयु कीर्ति यस धर्म तथा धैर्यलाई सत्यनाश पारिदिन्छ। अनेक आपत्तिहरूको निश्चित स्थान भएको त्यो दुराचारी कामदेवलाई धिक्कार्छ। आफ्नै देहमा रहेको कहिले वशमा नरहने कहिले सन्तुष्ट नहुने कहिले नगाउने अति असन्तुष्टि प्राणीहरू मात्रको विकट शत्रु कामदेवलाई धिक्कार्छ। सुन्दरी, त्यस्ता प्रकारले कमलरूपी सदन यानि घरमा लुकेर बसेका इन्द्रले सोचिरहेको बेलामा उता स्वर्गमा इन्द्र नभएर स्वर्गको शोभा नै रहेन र त्यसपछि गन्धर्वसहित लोक कपाल सहित किन्नरहरूसहित देवताहरू सचि इन्द्रानीका साथमा आएर सबैले देवगुरु बृहस्पतिलाई सोधे, हे भगवान्, हामीहरू देवताका राजा इन्द्रका बारेमा पटक्कै केही जान्दै जान्दैनौँ। उहाँ कहाँ रहनु भएको छ, कहाँ जानुभयो? अब हामीहरू आफ्ना राजालाई कहाँ खोजौँ? जसरी घरमा सुपुत्र नभए धनधान्य र गुणै गुणले हरिएको पनि कुलको शोभा हुँदैन, त्यसै गरी देवगणका साथमा इन्द्र नभइकन स्वर्ग शोभिएको छैन। हे गुरु,
जे गर्दा स्वर्गलोकको शोभा बढ्छ चाँडै नै यस्तो उपाय गरिबक्सियोस्। हे गुरु, स्वर्गलाई शोभाले युक्त स्वामी भएको पारिबक्सियोस्। यस काममा ढिलो गर्नु योग्य छैन भन्ने तिनीहरूको कुरो सुनेर गुरु बृहस्पतिले उनीहरूलाई भन्नुभयो, आफूले गरेका अपराधको लाजले लज्जित भएर इन्द्र जहाँ बसेका छन् त्यो कुरो म जान्दछु। व्यभिचारले सहसा गरेका कामको फल अहिले इन्द्र भोगिरहेका छन्। जो जनले नीतिको त्याग गर्दछन् ती जनले बढे बढे दुःखको भोग गर्न पर्दछ। आश्चर्य छ कि राज्यको मतले उन्मत्त भएको पुरुष गर्ने नगर्ने कामको विचारै गर्दैन, आफूलाई नै नाश गर्नेवाला अनेक प्रत्यक्ष वा अप्रत्यक्ष निन्दित काम गर्छन्। दुर्भाग्यले बुद्धि मासिएका पुर्खाहरू मात्रै यस्तो निन्दित काम गर्छन्। जुन अपराध गर्नाले यहाँ पनि उहाँ पनि जन्म निष्फल हुन्छ, यस सुरगन हो। अब हामी त्यहाँ जाउँ जहाँ ती इन्द्र लुकेर बसेका छन्। गुरु बृहस्पतिले यस्तो भनेपछि बृहस्पतिलाई नै अघि लाएर गएका सबै देवताहरू यस आश्रमबाट निक्लेर उस तलाउमा पुगेपछि त्यो फराक सरोवरमा सुन जस्ता सुन्दर कमलको वन देखे अनि डिलमा उभिएर जस्तो प्रार्थना गर्दा इन्द्रलाई विश्वास पर्छ त्यस्तै त्यस्तै स्तुति गरे। तब गुरुको बुझाइले इन्द्र कमल कोषबाट बाहिर निक्लिए। त्यतिखेर उनको मुख न्याउरो मलिन थियो, शरीर विरूप थियो, लाजका मारे उनका आँखा निहुरिएका थिए। अनि इन्द्रले ती आफूभन्दा जेठा गुरुको दुवै पाउ पक्रेर, हे गुरु, मलाई रक्षा गर्नुहोस्, यस पापको नाश हुने अर्थात् यस पापबाट पार पाउने उपाय बताइबक्सियोस् भनी बिन्ती गरे। तब देवराज इन्द्रको यस्तो विनम्र वचन सुनेर गुरु ब्राह्मण बृहस्पतिले भन्नुभयो, हे देवेन्द्र, यस पापको नाश हुने उपाय म बताउँछु। सुन, यदि प्रयागमा गएर गङ्गा यमुना सरस्वतीको सङ्गमस्थल त्रिवेणीमा झ्वाम झ्वाम 108 डुबुल्की मार्या मारे गरेर माघे औँसीका दिन नुहायौ भने मात्र पनि त्यसै क्षणमा तुरुन्तै यस पापबाट तिमी छुट्दछौ। हे देवराज, हिँड, तिम्रा साथैमा सबै उहाँ जाउँ भन्ने आफ्ना गुरुको आज्ञा सुनेपछि आफ्ना गुरु र आएका देवगणका साथै इन्द्र आकाश मार्गले माघे औँसीका दिन प्रयागमा पुगे अनि गङ्गा यमुना सरस्वतीको सङ्गमस्थल त्रिवेणीमा 108 डुबुल्की लाएर नुहाए त तब तुरुन्तै उनी आफ्ना पापबाट मुक्त भए, यानी छुटे। अनि अत्यन्त प्रसन्न भएका देवगुरुले उनलाई वर दिनुभयो, हे निष्पाप इन्द्र, प्रयागमा कुम्भ स्नान मात्र गर्नाले तिम्रो पाप नाश भयो। हे इन्द्र, अब सब पाप नासिएका तिम्रा यी हजार योनिका बदला मेरो कृपाले अहिले तिम्रा हजार दिव्य दृष्टि हुन् भनेर वर दिनुभयो। त त्यति नै खेर ब्राह्मणका वरले शचीपति इन्द्र पनि जसरी मानसरोवर हजारौँ कमलले शोभिएको छ त्यसै गरी अरूले नदेखिने दिव्य हजार आँखाले शोभिए। त्यसपछि सबै देवताहरूले र ऋषिहरूले पूजिएका तथा गन्धर्वहरूले स्तुतिगान गरिएका छँदा ती इन्द्र आफ्नो अमरावती नगरीमा गए। हे सुन्दरी, त्यस्ता प्रकारले प्रयागको त्रिवेणीमा माघे औँसीमा नुहाउनाले त्यस्तो पापी इन्द्र तुरुन्तै पाप सखा भएका भए। त्यसकारण हे कल्याणी, आफ्नो उग्र पाप नाश गर्न चाहने हे सुन्दरी, अब तिमी तुरुन्तै आफ्नो समस्त पापको विनाश गर्नका लागि तथा अचल स्वर्ग वा कैलाशवास प्राप्तिका लागि त्यो देवताहरूले पनि सेवा गरेको प्रयागको त्रिवेणीको सङ्गममा जाऊ र आज पौष शुक्ल एकादशी हो। आजको पाँच दिनमा पौष शुक्ल पूर्णिमा आउँछ, त्यस दिनदेखि नै प्रात क्रिया सकी हात घोडाका नङ काटी त्रिवेणीमा नुहाई धुवाई शुद्ध पवित्र भए। भविष्य वस्तु मात्र दिन हो एक छाक खाई त्यहाँका तीर्थ पुरोहितलाई सोधी उनले भने वा अराय बमजिम गरी नियमपूर्वक त्रिवेणीमा त्रिकाल स्नान गरी सौभाग्य दिने, सौभाग्य बढाउने, पाप सखाप गराउने, स्वर्गवास दिलाउने, स्वस्थानी देवीको व्रत बसी माघ शुक्ल पूर्णिमाका दिन देवीको उद्यापन पूजा सक्ने गरी उसै बीचमा नै मकर राशिमा सूर्य सरेको दिन परे माघे सङ्क्रान्तिदेखि फागुन सङ्क्रान्ति नलागेसम्मका दिनहरूमा त्रिवेणीमा माघ स्नान अर्थात् मकर स्नान श्रद्धा भक्तिपूर्वक ओम नमो भगवते वासुदेवाय यो मन्त्र जप्दै गर्ने गर त स्वस्थानी देवीको कृपाले र प्रयागको त्रिवेणीमा माघभरि मकर स्नान गरेको पुण्यले तिम्रो सारा पाप नाश हुनेछ र निष्पाप भएकी तिमीले अन्त्यमा सदाका लागि कैलाशवास वा स्वर्गवास पाउनेछौ भन्ने यस्तो त्यो इन्द्रको वृत्तान्त सहितको मङ्गलकारी वसन्ती ब्राह्मणको मुखबाट सुनेर मैले उति नै खेर हतारिँदै उनका गोडामा ढोगेर आफ्ना सबै बन्धुजनलाई दास दासीलाई अनि ऐश्वर्यशाली आफ्नो घरलाई त्यति मात्र होइन हे राक्षस सकल भौतिक भोगका विषयलाई प्रत्यक्ष विषको घाँस जस्तै ठानी चटक्क त्यागेर अनि आफ्नो शरीरलाई पनि क्षणभङ्गुर अर्थात् केही दिनपछि नै अवश्य नाश हुने ठानी ठान्दी छन्दी म ती ब्राह्मणको घरबाट फुत्त निस्किएँ र नरक रूपी समुद्रमा जाकिने भयङ्कर र अन्तरस्करणको आगाले हृदयमा भत भती पोलिएकी मैले हे राक्षस तब त्यहीँबाट
सरासर प्रयागमा गएर ब्राह्मणले बताए जस्तै गरी श्री स्वस्तानी देवीको व्रत पूजा र माघभरि नै त्रिकाल अर्थात् बिहान मध्याह साँझ नियमपूर्वक गङ्गा यमुना सरस्वतीको सङ्गम स्थल त्रिवेणीको जलमा श्रद्धासाथ पटक्कै पछि ओम नमो भगवते वासुदेवाय जप्दै 108 डुबुल्की मारेर मकर स्नान गर्ने गरे। अब हे बुढा राक्षस, त्यस त्रिवेणीमा गरेको मकर स्नानको महिमा सुन। 3 दिन त्यहाँ लगालग मकर स्नान गरेपछि मेरो समस्त पाप नाश भयो। बाँकी 27 दिनको माघ स्नानले मलाई जो पुण्य प्राप्त भयो त्यो पुण्यले मलाई देव योनिमा जन्मायो। यतिखेर म देवी पार्वतीकी अति प्यारी सङ्गिनी भएर कैलाशमा रमाउँदै बसेकी छु। त्यसै प्रयागको मकर स्नानको प्रभावले नै मलाई यस्तो यो पूर्वजन्मको जाति स्मरण ज्ञान इच्छा अनुसारको रूप बदल्न सक्ने शक्ति यो खेचरी यानी आकाशमा उड्ने र उही उठ्ने गति राजगुरुमा भएको विविध विद्याको ज्ञान र यो कैलाशको बास प्राप्त भएको हो। त्यसैले प्रयागको मकर स्नानको महिमा सम्झेर प्रत्येक माघमा प्रयागमा मकर स्नान गर्न म प्रयाग जाने गरेकी छु। अब कैलाश पुगेर पार्वतीका साथै स्वस्तानी देवीको पूजा गर्छु। हे राक्षस, मैले मात्रै होइन जसले पनि मैले जस्तै गरी त्रिवेणीकै तटमा बसेर स्वस्तानी देवीको व्रत पूजा र मकर स्नान गर्दछन् ती सबैले पनि स्वर्गलोक वा कैलाश लोकको बास पाउँछन्। यदि आफ्नो पूर्व चरित्रको वृत्तान्त बखानेर फेरि कञ्चन मालिनीले, हे राक्षस, आश्चर्यचकित भएका तिमीले मलाई जो सोध्यौ त्यो मैले तिम्रो प्रसन्नताका लागि आफ्ना घटेका सबै घटना सुनाए। अब तिमी पनि मेरो प्रसन्नताका लागि आफ्नो पूर्व चरित्र बताऊ। कुन कर्मले तिमी अति विरूप र अत्यन्त डरलाग्दा भएर जन्मिएका छौ? दारी जुङ्गा बढाएका बडा बडा दारा भएका मान्छेको मासु खाने भएर किन यो पहाडको गुफामा रहन्छौ भनेर सोधिन् त तब त्यो राक्षस भन्न थाल्यो। सज्जन जन प्रिय वस्तु दिन्छन् र गुह्य कुरो लिन्छन्, प्रेमपूर्वक बोल्छन् र सोध्छन्, हे भद्रे, हे कल्याणी, पराईको कल्याण गर्नेवाले, ती सबै कुरा तिमीमा रहेका छन्। हे बाम लोचने सुन्दरी, तिमीले मलाई निश्चय नै कृपा गर्यो यो कुरो म मान्दछु। हे भद्रे, हे कल्याणकारिणी, मेरो यो क्रूर कर्मको निवारण तिमीबाट नै चाँडै हुन्छ। यसकारण मैले जो स्वयं पाप गरेको छु अब त्यो सब तिमीलाई म सुनाउँछु। सज्जनलाई दुःख निवेदन गरेपछि तब सबै सुखी हुन्छन्। हे पातलो कमरवाली सुन्दरी, अब मेरो वृत्तान्त सुन। पहिलेको जन्ममा म काशीमा वेदका धेरै ऋचाहरू जान्ने वेद विद्यामा पारङ्गत श्रेष्ठ ब्राह्मण थिए। ठुलो निर्मल कुलमा मेरो जन्म भएको थियो। हे सुन्दरी, त्यतिखेर मैले दुराचारी राजाहरूले, शूद्रहरूले अनि वैश्यहरूले गरेका डरलाग्दा निन्दित दानका वस्तुहरू पनि काशीमा बसेर दान लिए। प्राय गरेर धेरैपल्ट धेरै नै निषेध गरिएका घृणित दान पनि लिए। अनि चण्डालहरूले गरेको कुत्सित दान पनि मैले लिन पछि सरिन। यहाँसम्म कि किसानहरूले बजारमा किन्नै पर्ने तर पसलेले 100 किनेको वस्तुलाई करै करको भारी बोकाएर 300 किसानलाई बेच्ने अनि किसानले उब्जाएको खाद्यान्न वा खाद्य वस्तु किन्दा चाहिँ सुक्ति खट्ती ठुलाई कोठी कुसित नगर प्रवेश कर कटाई 100 उसको माललाई 60 किनीलाई समस्त किसानलाई किङरिङ्याई उत्तम खेती मध्यम व्यापार अधम चाकरी भन्ने बृहस्पतिको नीतिलाई पर्लक्क पल्टाई उत्तम चाकरी मध्यम व्यापार अधम खेती बनाउने शुक्राचार्यको नीतिलाई अँगालेर किसानहरूलाई हलनटट्टु बनाउने अनि साधु सज्जनलाई सताउने तत्कालीन उल्लडबाज उल्ल्याहरूको पार्टीवादी सरकारको पार्टी शासकले धाक देखाउन गरिएको त्यो किसान शोषिएको पापे पापले मुछिएको द्रव्य दान लिन पनि पछि परिन र दान लिएर पनि फर्किन छोडिन तथा अरूहरू पनि म लोभीले त्यहाँ कति हो कति अनेक पाप गरे। जहाँ मैले जो नगरेको पाप कर्म छ त्यो छैन होला। हे सुन्दरी, मैले त्यस पुण्य क्षेत्रमा गरेका अरू पाप कर्म पनि सुन। त्यस अभिमुक्त वाराणसी अर्थात् वरुणा र असी नदीको बीचको क्षेत्रमा गरिएको एक रत्ति पनि जो पाप छ त्यो पाप त मेरो पर्वत समान ठुलो हुन्छ। मैले उस जन्ममा कति पनि धर्मको सञ्चय गरिनँ। हे सुन्दरी, तब त्यसरी त्यहाँ धेरै समय बितेपछि म उही नै मरे। अभिमुक्त वाराणसीको प्रभावले म नरकमा गइनँ। अभिमुक्त क्षेत्रमा मरेको कोही पनि पापी नरकमा जाँदैन, किन्तु अभिमुक्त क्षेत्रमा गरिएको कुनै पनि पाप वज्र समान दृढ रही ननासिने हुन्छ। त्यसै वज्रदेव पापको प्रभावले हिमालय पर्वतमा भयानक अतिशय दुष्ट पापी राक्षस भएर मेरो जन्म भएको हो। योभन्दा पहिले 2 गिद्ध 3 बाघ 2 सर्प 1 लाटोकोसेरो भएर जन्मिएको थिएँ। त्यसपछि 9 सुगर पनि भए। हे भामिनी, हे सुन्दरी, मेरो यो राक्षसको जन्म 10वाँ जन्म हो।
नाना प्रकारका योनिमा जन्मदा जन्मदै मेरो हजारौँ वर्ष बितिसके। हे भद्रे, हे कल्याणकारिणी, यो दुःख समुद्रबाट मेरो उद्धार हुने उपाय छैन। हे सुब्रु, सुन्दर आँखी भुइँवाली, यहाँ वरिपरि 3 योजन अर्थात् 12 कोससम्मको भूमि मैले जन्तुहीन गराइसकेको छु। हे सुब्रु, मैले धेरै नै निरपराधी जीवहरूको पनि नाश गरेको छु। त्यस दुष्कर्मले मेरो मन निरन्तर जलिरहन्छ। तिम्रो यो दर्शन रूपी अमृतले सेचिएको मेरो मन अहिले एकदम शीतल भएको छ। तीर्थहरूको शुभफलता कुनै समयमा गएर फल्छ, तर सज्जनको समागम अर्थात् भेट त तुरुन्तै फल्छ। हे सुब्रु, यसै उसले बुद्धिमानहरू सत्सङ्गतिको प्रशंसा गर्दछन्। मेरो मनमा भएको यो सबै आफ्नो दुःख मैले तिमीलाई बताएँ। हे सुब्रु, यस्तो कोही बिराला कोटी नै सज्जन होला जसलाई अरूको दुःख सुनेर आफ्नो अन्तरात्मा खिन्न नहोस्। यसबारेमा उचित कुरो तिमी स्वयं जान्दछौ, त्यसै कारण अब यसभन्दा परतिर म केही भन्दिनँ। म हर हमेसा यस दुःख सागरबाट कसरी पार पाउँछु भन्ने कुरो सोचिरहन्छु। सज्जनहरूको समागम सबैको उपकार गर्ने हुन्छ। के क्षीर समुद्र केवल हाँसलाई मात्र दुध दिन्छ र के बकुलालाई दिँदैन? तब कुमारजीले भन्नुभयो, हे अगस्त्य मुनि, त्यस राक्षसको त्यस्तो वचन सुनेर दयाले हृदय पक्लिएकी कञ्चन मालिनीले धर्मदानमा मति गरेर अर्थात् धर्म दिने विचारले भनी, हे राक्षस, तिमीलाई म अवश्य उद्धार गर्नेछु। अहिले तिमी सोच नगर, तिम्रो राक्षसत्वबाट छुटकाराका लागि म प्रयत्न गर्नेछु। यस्तो दृढ प्रतिज्ञा गरेर भन्न थाली, मैले वर्षिनी विधिपूर्वक धेरै माघ स्नान र स्वस्तानीको व्रत पूजा गरेकी छु। हे भद्र राक्षस, यो सब मैले गङ्गा यमुना सरस्वतीको सङ्गम ब्रह्मक्षेत्रमा मकर स्नान र कैलाशमय श्रद्धापूर्वक स्वस्तानीको पूजा जो गर्ने गरेकी छु, त्यसको त्यो पुण्य सङ्ख्या र ती दुवै सत्कर्मका धर्मको म वर्णन गर्दछु। जस्तै विद्वान जनहरूले धर्मको आचरण गुप्त राख्नु भनेका छन्, वेद जाने मुनिहरू दुःखीलाई दान दिने कामको प्रशंसा गर्दछन्। हे भद्र भलात्मी, समुद्रमा वर्षिनी मेघको के फल हुन्छ र? हे राक्षस, मैले स्वयं त्यस पुण्यको फल अनुभव गरिसकेकी छु। हे मित्र, तुरन्तै तिम्रो पाप विनाश गर्नका लागि मेरो त्यो पुण्यबाट केही पुण्य तिमीलाई दिन्छु भनेर अनि आफ्नो चिसो लुगा निचोरेर तब त्यो जल आफ्नो पसरमा लिएर उसले त्यो बुढो राक्षसलाई आफूले गरेका 3 वटा माघ महिनाको पुण्य दिदी भई। हे अगस्त्य मुनि, स्वस्तानीको पुण्य मिसिएको त्यसको त्यो माघ स्नानको धर्मबाट पैदा भएको त्यस पुण्यको प्रभाव सुन। त्यो पुण्य पाएर उसै बेला उसले राक्षसी शरीर त्याग्यो र सूर्य जस्तो तेजुलो देवताको आकारको भयो। हर्षले उसका आँखा खिले। देवताहरूले ल्याएको विमानमा चढ्यो। त्यतिखेर आकाशमा स्थिति विमानमा उसको तेज चम्कियो। तब आफ्ना प्रभाले दशै दिशालाई प्रकाशमान पार्दै दिव्य देह धारण गरेको त्यो राक्षसले तब मानव दोस्रो सूर्य समानको शोभा पायो। त्यसपछि उसले त्यो सज्जन कञ्चन मालिनीलाई प्रशंसा गर्दो भयो र भन्यो, हे भद्रे, हे कल्याणी, कर्मको फल दिनेवाला जो भगवान ईश्वर छ त्यो सबै कुरो जान्दछ। जहाँ जुन पापले मेरो उद्धार हुनै सक्दैन थियो ती सब पापबाट तिमीले मेरो निस्तार गरिदियो। हे देवी, अब पनि कृपापूर्वक मेरा उप प्रसन्न हुनुहोस्, दया गर्नुहोस् र सारा नीति नै नीतिले भरिएको कल्याणकारी शिक्षा मलाई दिनुहोस्। त्यो तिम्रो सबै शिक्षा निश्चय नै धर्मको आचरण गराउनेवाला हुनुपर्छ। जुन गर्नाले फेरि म पाप गर्ने पापी नहुँ त्यो यस्तो नीति सुनेपछि तिम्रो आज्ञा पाएर अनि मात्र म सुरलोक जान्छु। हे अगस्त्य मुनि, त्यो राक्षसले भनेको प्रिय धर्ममय यस्तो वचन सुनेर अत्यन्त प्रीतिपूर्वक त्यो कञ्चन मालिनी उसलाई धर्मनीति सुनाउन थाली। हे दिव्य देहमा परिवर्तन भएका राक्षस, अब तिमी हमेसा धर्मको सेवन गर, प्राणी हिंसा त्याग, महात्माहरूको सेवा गर, कामदेव रूप प्रबल शत्रुलाई जित, अर्काको दोष गुणको चर्चा पटक्कै गर्न छाडेर साँचो बोल्ने गर, हरिको या हरको हर दिन पूजा गर्ने गर। लौ अब सरासर देवलोक जाऊ, पछि मर्त्यलोकमा जन्म लिएपछि पनि हड्डी मासु रगत फरिएको त्यो शरीरमा हिरिक्क हुने आफ्नो बुद्धि तिमी त्याग। हमेसै स्वास्नी छोराछोरीमाथिको हिरिक्क हुने माया ममतामा मात्र नलागि रात दिन यस संसारलाई क्षणभङ्गुर ठान इच्छा शक्ति प्राप्त गराउन सक्ने योगमा श्रद्धा बढाएर त्यसैमा मात्र तन मन लगाएर वैराग्य अर्थात् निष्प्रिय भावमा रमाउने हो। मैले यो धर्मको मार्ग तिम्रो प्रीतिले भनेकी हुँ। सबै कुरो मनमा राख र शील स्वभावका हो। राक्षसी शरीरलाई त्यागेर देवताको रूप धारण गरी चम्किलो भई विमानमा बसेका तिमी अब झट्टै सुखपूर्वक सरासर स्वर्गमा जाऊ। यति धर्मनीति सुनिसकेर तब सन्तुष्ट देखिएको त्यो राक्षस बोल्यो, नित्य तिमी प्रसन्नतापूर्वक रहे, तिम्रो सधैँ कल्याण होस्। हे वर वर्णिनी सुन्दरी, चन्द्र सूर्य रहेसम्म तिमी कैलाशमा नै महादेव शिवका नजिक रमाइरहौ।
अनि पार्वतीजीका साथ तिम्रो सदा अटुट प्रेम रहोस्। हे माता, तपाईँ सदा धर्ममा श्रद्धावाली, तपस्यामा निष्ठावाली हुनुहोस्। शरीरमा लोभ र ममत्व तिम्रो नरहोस्। दुखीहरूको दुःखलाई सधैँ हर्ने विचार गरिबक्सियोस्। यति भनेर अनि ती सज्जन कान्छन मालिनीलाई ढोगेर त्यतिखेर देउता जस्तै भएको त्यो राक्षस धेरै गन्धर्वहरूले स्तुति गरिँदै सरासर स्वर्ग जाँदोभयो। तब त्यतिखेर अछोतमा स्वस्थानीको नित्य पूजा गर्न आएका देवकन्याहरूले त्यो तमासा देखेर हर्षले गदगद भएका छँदा त्यहाँ आएर त्यस कञ्चन मालिनीको शिरमा फुलको वृष्टि वर्षाए। त्यसपछि उसलाई अँगाल हालेर ती कन्याहरूले, हे भद्रे, तिमीले त्यस राक्षसलाई विचित्र तरिकाले पापबाट छुट्यायौ भन्ने प्रिय वचन भन्दा भए त्यस दुष्टका भयले कोही पनि यस जङ्गलमा पस्न सक्दैनथ्यो। अब हामी निर्भय भएर यस जङ्गलमा सुखपूर्वक डुलफिर गर्छौँ भन्दै ती देवकन्याहरू आफ्नो नित्य पूजा सिद्ध्याउन अछुततिर लागे। ए अगस्त्य मुनि, तिनीहरूको त्यो यस्तो कुरा सुनेर कान्छन मालिनी अत्यन्त खुसी भए। तब त्यो सती कान्छन मालिनी उसै दानले कृतार्थ हुँदी भई र स्वस्थानीको नित्य पूजा गर्नका लागि कैलाशतिर ओडी उड्दा हुँदी गन्धर्व कन्या त्यो श्रेष्ठ कान्छन मालिनी परि त्यस राक्षसलाई उसको त्यो राक्षस योनिबाट छुट्याएर तुरुन्तै आकाश मार्गले उडेर कैलाश जाँदा आफूले गरेको परोपकारले गर्दा अत्यन्त प्रसन्न भए। हे अगस्त्य मुनि, जो जो मनुष्य त्यो गन्धर्व कन्या कान्छन मालिनी र त्यो बुढो राक्षसले कहेको यो श्रेष्ठ संवाद भक्तिपूर्वक सुन्दछ त्यो मनुष्य सधैँ कहिले पनि अधर्म गर्नतिर मन दौडाउने आफ्ना इन्द्रियहरू स्वरूप दुष्ट राक्षसहरूद्वारा बाधित अर्थात् पीडित हुँदैन र त्यसको बुद्धि सधैँ धर्ममा लागिरहन्छ। यसै उसले उसका परिवारलाई पनि प्रत्येक वर्ष श्री स्वस्थानीको पूजा गर्न र त्रिवेणीको मकर स्नान गर्न मन रमाइरहन्छ। दर्शक तथा श्रोतावृन्द, श्री स्वस्थानी व्रत कथाको 30 अध्याय सकिएको छ। तपाईँलाई आजको अध्याय के कस्तो लाग्यो कृपया कमेन्टमा उल्लेख गर्नुहोला भन्दै लागौँ हिजोको भिडियोमा सोधिएको गाउँ खाने कथातर्फ। हिजोको भिडियोमा मैले सोधेको गाउँ खाने कथा रहेको थियो रातभरि उठ्ने दिनभरि सुत्ने के हो, र यसको सही उत्तर हो दाम्लो। अब लागौँ आजको लागि गाउँ खाने कथातर्फ। आजको लागि गाउँ खाने कथा रहेको छ आकाशको आगो पतालको पानी मुखबाट ताने नाकबाट जाने के हो। प्रश्न एकपटक फेरि, आकाशको आगो पातालको पानी मुखबाट ताने नाकबाट जाने के हो। यस प्रश्नको उत्तर तपाईँलाई थाहा भए कृपया कमेन्ट गर्न नबिर्सनुहोला। लागौँ हिजोको भिडियोमा कमेन्ट गर्नुहुने दर्शक श्रोताज्यूको नाम अनि कमेन्ट वाचनतर्फ। माया श्रेष्ठज्यू लेख्नुहुन्छ, जोजोलपा नमस्कार आदरणीय जमिन सर, साह्रै नै राम्रो श्री स्वस्थानी कथा भन्नुहुन्छ, धन्यवाद। त्यसै गरी विष्णु सापकोटाज्यू लेख्नुहुन्छ, उल्लु हो जमिन सर भन्नुहुन्छ। त्यसै गरी शिवराज अरियालज्यू लेख्नुहुन्छ, शिवराज अरियाल। प्रतिमा लावतीज्यू लेख्नुहुन्छ, नमस्कार जमिन सर, नमस्कार। दिपेन्द्र मगरज्यूले पनि कमेन्ट गर्नुभएको छ। त्यसै गरी राईराजज्यूले हो र भनेर कमेन्ट गर्नुभएको छ। युजर टिजीज्यू लेख्नुहुन्छ, दाम्लो सही उत्तर रहेको छ। त्यसै गरी सुन्दर आवासज्यू लेख्नुहुन्छ, आजको उत्तर चाहिँ आकाशको तारा हो है दाजै भन्नुहुन्छ, कमेन्टको लागि धन्यवाद। सचिन छेत्रीज्यू लेख्नुहुन्छ, म इलना छेत्री, मेरो बुढाको आइडीबाट कमेन्ट गर्दैछु, आई लाइक स्टोरिज फ्रम नेपाल हाल अस्ट्रेलिया, गुड नाइट भन्नुहुन्छ, धन्यवाद। युजर जेजेज्यू लेख्नुहुन्छ, दाम्लो हो, दाम्लो सही उत्तर रहेको छ। कमेन्ट गरिदिनु हुने सम्पूर्ण दर्शक श्रोताज्यूलाई धेरै धेरै धन्यवादका साथ यसरी नै कमेन्ट गरेर हौसला प्रदान गरिदिनका लागि हार्दिक अनुरोध गर्दै भोलिको भिडियोमा अवश्य पनि श्री स्वस्थानी व्रत कथाको बाँकी अध्याय लिएर आउने नै छु। तबसम्मको लागि म कथावाचक जमिन राईलाई बिदा दिनुहोस्, नमस्कार।